नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई स्टडी स्मार्टमा। आज मैले मोस्ट इम्पोर्टेन्ट तीनवटा टपिकको बारेमा कुरा गर्न आइरहेको छु। त्यो के टपिक रहेको छ भन्दाखेरि, एउटा छ आफ्टर प्लस टू के गर्ने। अब तपाईहरु इन्जिनियरिङ जानुहुन्छ कि मेडिकल जानुहुन्छ कि अब सिए पढ्नुहुन्छ कि के गर्नुहुन्छ यसपछि, हो त्यसको लागि इन्ट्रान्स हुन्छ कि हो यो इन्ट्रान्स भन्ने कुरा पनि तपाईँहरूलाई अहिले थाहा हुन्न कि। प्लस टू पढ्दाखेरि यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्थ्यो। अब के गर्ने कसो गर्ने, यो बिदा छ, यो गोल्डन टाइमलाई मैले अब वेस्ट गरिरहेको छु भनेर आफूलाई पनि मनमनै फिल पनि हुन्छ। अब कतिलाई फिल हुँदैन, कति अब राम्रो म लाइफमा केही गर्छु भन्ने मान्छेलाई त फिल हुन्छ नि त, होइन? अब मैले यत्तिकै टाइम वेस्ट गरिरहेको छु भनेर फिल हुनुपर्ने हो त्यो त्यो तपाईँहरूको फिलिङ्स राम्रो हो, मलाई पनि थाहा छ। मलाई पनि गाइड गर्ने मान्छे थिएन त्यो टाइममा, कसले यो गर्दाखेरि त्यो हुन्छ, यो गर्दाखेरि त्यो हुन्छ भनेर भनिदिने मान्छे थिएन। म पनि आफै बाटो पत्ता लाउँदै हिँडेको मान्छे भएर मलाई थाहा छ स्टुडेन्टको पीडाहरू के हुन्छ। हो तपाईँहरू जस्तै स्टुडेन्टको लागि हेल्पफुल होस् भनेर मैले यो भिडियोहरू बनाइरहेको छु। तपाईँहरू नै राम्ररी पास हुनुहोला, तपाईँहरूले नै राम्ररी लाइफमा केही गर्नुहोला भनेर मैले यो भिडियो बनाएर राखेको छु। मैले यत्तिकै यो भिडियो बनाउने कुनै मलाई रहर छैन, इच्छा छैन, किनकि नेपालमा कतिजना स्टुडेन्टहरू हुनुहुन्छ जसलाई टेन्सन पीडाहरू छ, अझै पनि थाहा छ मलाई कहाँ कोही पनि गाइडेड गर्ने मान्छे हुनुहुन्न भनेर थाहा छ। किनकि म गाइडेड गर्न सक्षम छु जस्तो लाग्छ क्या मलाई। मैले पनि आफैले बाटो पत्ता लगाएर एउटा सिभिल इन्जिनियर बन्ने चाहना थियो, त्यो पुरा गरेर तपाईँहरूको लागि यसरी म आज आइरहेको छु। हो त्यही भएर तपाईँहरू यो भिडियोलाई राम्ररी हेर्नुहोला। अब इक्जाम कस्तो भयो के भयो त्यसको टेन्सन छोड्नुहोस्, होइन? आज अब तपाईँहरूले जति इक्जाम राम्रो गर्नुभयो ठिक छ, अबको लाइफ चाहिँ अब कसरी अगाडि बढाउने त्यसतिर जानुहोस् है त। ब्याचलर्स अब कसरी, कतिलाई ब्याचलर्स पढ्ने मन होला, कतिलाई नपढ्ने विदेश जाने मन होला, विदेश जानुहुन्छ भने पनि मैले पिटी पनि गरिसकेको मान्छे हो। त्यही भएर तपाईँहरूको लागि मजाले गाइड गर्न सक्छु कुन देश जान के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ। मैले सब म सबै गरिसकेको मान्छे हो त्योहरू पनि, त्यसमा पनि म के तपाईँहरूलाई गाइड गर्नको लागि हो। तर कम्प्युटरको पनि अहिले भनौँला, यो एमसिक्यू थियो आज इम्पोर्टेन्ट कुराहरू भनेर त्यो पनि भनौँला। तर पनि सबैको लागि बनाइरहेको छु कि यो भिडियो, मैले साइन्स पढ्नेको लागि, यता म्यानेजमेन्ट कम्प्युटर साइन्स जे पढ्ने हुन्छ नि सबैको लागि रिलेटिभ भिडियो छ यो, त्यही भएर हेर्नु होला है त लास्टसम्म। अब तपाईँहरूको लागि के छ भन्दाखेरि, इन्ट्रान्स भन्ने कुरा हुन्छ कि यो प्लस टू सकेपछि चाहिँ सबले गर्नुपर्छ। अब टियुमा पढ्ने कि पियुमा पढ्ने कि, होइन? अब पोखरा छ, काठमाडौँ युनिभर्सिटी छ, यता तपाईँको त्रिभुवन युनिभर्सिटी छ, सबभन्दा पुरानो त्रिभुवन युनिभर्सिटी थाहा नै होला तपाईँहरूलाई। अब यहाँ पढ्नु, अब यहाँ पढ्नु चाहनुहुन्छ भने यो चाहिँ युनिभर्सिटीहरूको लागि चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ क्या। इन्ट्रान्स इक्जाम के हो भन्दाखेरि, तपाईँहरूले अब प्लस टू सक्नुभयो, प्लस टूकै कन्सेप्टहरूमा बेस्ड भएर क्वेसनहरू बनाइएको हुन्छ क्या है। तपाईँले राम्ररी प्लस टू पढ्नुभएको लागि गाह्रो हुँदैन। अब इन्जिनियरिङ पढ्नुहुन्छ भने प्राइभेटमा पढ्नको लागि अहिले तपाईँलाई 15-20 लाख खर्चले पुग्दैन, होइन? खान बस्नु पऱ्यो, काठमाडौँ सबै गर्दाखेरि तपाईँको लाग्छ क्या, फी नै हुन्छ 15 लाख जस्तो, होइन? अब तपाईँको यतापट्टि मेडिकल फिल्डमा जानुहुन्छ, एमबिबिएस यताउता गर्नुहुन्छ भने त्यसमा पनि टन्नै खर्च लाग्छ तपाईँहरूको। अब इन्ट्रान्सको क्लासहरू गर्नुहुन्छ भने तपाईँहरू इन्जिनियर बन्न चाहनुहुन्छ भने म बनाउँछु क्या तपाईँहरूलाई इन्जिनियर। इन्ट्रान्स क्लास सबै म गर्न सक्छु तपाईँहरूको लागि, होइन? अब तपाईँहरू इन्ट्रान्सको क्लासको लागि नि अहिले कति महँगो फी लिइरहेछ, होइन? लाग्छ, फी लाग्छ, पढ्नुपर्छ है। अब तपाईँहरूको यतापट्टि नेमहरू छ, होइन? पिएहरू छ इन्जिनियरिङको लागि, नेम छ मेडिकलको लागि, योहरू छ क्या। यस्तोहरूमा गएर इन्ट्रान्स पढेर तपाईँहरूले बल्ल अनि तपाईँको ब्याचलर्समा इन्ट्री गेट खुल्ने हो क्या त्यसपछि, यसरी हुन्छ। अनि तपाईँहरूको अर्को कुरा के छ भन्दाखेरि, जस्तै विदेश जानेहरूको लागि अब अस्ट्रेलिया क्यानाडा यताउता जानुहुन्छ भने आयल्स पिटीले मजाले हुन्छ, अमेरिका जानुहुन्छ भने स्याट गर्नुहुन्छ, अब अमेरिकाको लागि पिटीले आयल्सले पनि हुन्छ है, नहुने होइन है त। ले एक हप्ता जस्तो मजाले रमाइलो गर्नुहोस्, आनन्दले आफ्नो लाइफलाई मजाले जिउनुहोस्, यताउता अब कता घुम्नुहुन्छ के गर्नुहुन्छ गर्नुहोस्। त्यसपछिको टाइम भनेको एकचोटि मसँग कनेक्टेड हुनुहोस् क्या, किनभने मैले यहाँ भिडियो हालिरहेको हुन्छु, तपाईँ हेरिरहनु मात्रै भयो भने पनि तपाईँलाई धेरै हेल्पफुल हुन्छ। यो हावाको भिडियो यत्तिकै बनाइरहेको भिडियो होइन के, मेरो पनि टाइम एकदम भ्यालुएबल छ। मैले यति तपाईँहरूलाई जे पाएँ त्यही भनेर आफ्नो भिडियोलाई वेस्टेज, मेरो टाइमलाई वेस्टेज, तपाईँहरूको टाइमलाई वेस्टेज गर्न खोजेको होइन। अब तपाईँहरूको इक्जाम त सक्यो, अब के गर्ने भन्दाखेरि, अब तपाईँहरूको 1-2 हप्ताको यो टाइमलाई चाहिँ मजाले यताउता घुमफिर गरेर आनन्दले जोस् रिल्याक्स हुनुहोस्, माइन्ड फ्रेस गर्नुहोस्, रिफ्रेस गरेर आउनुहोस्। त्यसपछि तपाईँहरूले प्लस टूमा जति पढ्नु भयो नि त्यो कन्सेप्ट राख्नुहोस्, बेसिक कन्सेप्ट चाहिन्छ हो, त्यही कन्सेप्टलाई बनाउँदै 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 माथि जानुपर्छ क्या, बुझ्नुभयो नि हो। त्यही भएर अब त्यसपछि इन्ट्रान्स क्लास गर्न चाहनुहुनेहरूले वाट्सएप नम्बर छ, म अनलाइन क्लास जहिले गराउँछु इन्ट्रान्सको, अब त्यहाँ गएर सबैले नम्बर आफ्नो आफूले पढ्न इच्छा हुनेहरूले चाहिँ फर्म भर्नु होला। फर्म भर्नु पनि पर्दैन, तपाईँले नाम छोड्नुहोस्, पछि फर्महरू हुन्छ यताउता सबै भर्ने पछि काम हुन्छ। पहिला तपाईँहरू इन्ट्रेस्टेड हुनेहरूले है त, 1 हप्तापछि, अहिले होइन, अहिले केही गर्नु पर्दैन, अहिले आनन्दले ढुक्क है। हेर्नुहोस् है साथीहरू, तपाईँहरूको लागि अब मैले क्लास गराउनु पऱ्यो भने टिकटकमा म क्लास गराउँदिनँ, म युट्युबमा क्लास गराउँछु। त्यहाँ गएर अनलाइन क्लास लिनको लागि तपाईँहरूले यहाँ सबैजनाले गएर त्यहाँ च्यानल सब्सक्राइब गर्नु होला, स्टडी स्मार्ट भनेर च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यो च्यानल मजाले भेटिन्छ, त्यही च्यानललाई सब्सक्राइब गरेर छोडिदिनुहोस्। त्यहाँ क्लास आएको बेलामा तपाईँहरूलाई नोटिफिकेसन आउँछ, नोटिफिकेसन बेल पनि हानेर राख्नु होला, त्यसले हेल्पफुल हुन्छ।
है अनि अर्को मजाले पुरै क्लास गर्ने हो भने सबै सब्जेक्टको क्लास गर्ने हो भने त्यो पनि मबाट हुन्छ तपाईँहरूको लागि यति कुरा भन्नको लागि आज म आएको छु है त थ्याङ्क यू सो मच